एपिसोड 5 लास्ट भिडियोमा चाहिँ हामीले भेरिएबलको बारेमा थोरै कुरा गरेको थिएँ। मैले त्यो भिडियोमा पनि भनेको थिएँ डेटा स्ट्रक्चर चाहिँ म पछि नै कुरा गर्छु भनेर। सो यो भिडियोमा डेटा स्ट्रक्चर्स गोल्याङमा युज हुने अब धेरै छ टाइप है, लाइक कम्पोजिट टाइप्सहरू अनि बेसिक प्रिमिटिभहरू टाइपहरू छ। अहिले चाहिँ जस्ट मेनली 3टा जुन हामीलाई फर्दर प्रोजेक्ट गर्नलाई हेल्प गर्छ त्यति मात्रै हेर्छौँ, त्योभन्दा बढी नहेरौँ। अनि जुन बेला चाहिन्छ त्यो बेला थप्दै हेर्दै जाउँला। ओके, मेनली 3टा डेटा टाइप जुन चाहिँ सुपर इम्पोर्टेन्ट छ त्यसको बारेमा कुरा गरौँ। यो जुन कोड देखिरहेको छ त्यो कोड चाहिँ हामीले लास्ट भिडियोमा गरेको थियो। सो इफ यु हेभन्ट वाच द भिडियो गो एन्ड वाच। यसमा चाहिँ हामीले भेरिएबलहरूको बारेमा थोरै कुरा गऱ्यौँ। इफ यु हेभन्ट जस्ट गो एन्ड सेटअप द गो, अनि जसरी यो नयाँ प्रोजेक्ट सेटअप गर्दा नि हुन्छ अरू पुरानो प्रोजेक्टमा गर्दा नि भयो है। इज मेनली 3 टाइप अफ डेटा टाइप अन गो बेसिक्स भयो है। जस्तै फर इक्जाम्पल बुल भनेर छ, एउटा चाहिँ नम्बर्सको क्याटेगोरीमा पऱ्यो, एउटा चाहिँ स्ट्रिङको क्याटेगोरीमा पऱ्यो। यो 3टा थाहा पायो भने चाहिँ धेरैवटा प्रोजेक्ट हामीले सल्भ गर्न सक्छौँ है, बनाउन सक्छौँ। सो यही 3टामा मात्रै फोकस हुन्छ आज मेरो। फर्स्टमा चाहिँ लेट्स स्टार्ट विथ द भेरी बेसिक्स वान, स्टार्ट फ्रम द बुल अर बुलियन। गोल्याङमा ट्रु अर फल्स भ्यालुलाई चाहिँ बुल भनेर भन्छ। इनफ्याक्ट सबै प्रोग्रामिङ ल्याङ्ग्वेजमा पढिने त्यही त हो। अगेन त्यो सर्ट ह्यान्ड युज गर्ने भए चाहिँ मैले डाइरेक्टली जस्तै इज डेड फल्स। ओके, यो पनि एउटा तरिका हो भेरिएबल डिक्लेयर गर्ने, जुन म लास्ट भिडियोमा मेन्सन गरेको थिएँ। अब यसमा अहिले होभर गरेर देखायो भने के देखिरहेको छ भने वार इज डेड बुल भनेर आइरहेको छ नि त होइन। ट्रु अर फल्स भ्यालु मात्र होल्ड गर्छ, इट्स क्यान बी ट्रु अर फल्स। ओके, अर्को तरिका डिक्लेयर गर्ने भनेको वार इज डेड अगेन बुल इक्वल्स टु यु क्यान से ट्रु or false. So first one is done. Okay, true or false. यसरी चाहिँ मैले डिफाइन गर्छु। यो तरिकाबाट गर्दा नि भयो, यो तरिकाबाट गर्दा नि भयो। यसमा मेजर डिफ्रेन्स चाहिँ के छ भन्दा चाहिँ कुन बेला कतिखेर चाहिँ यो युज गर्ने कि युज गर्ने कसरी थाहा हुन्छ मलाई भन्दा, जस्तै फर इक्जाम्पल मलाई अलरेडी भ्यालु थाहा छ, मैले प्रिडिफाइन गर्न सक्छु कुनै पनि भ्यालु भने चाहिँ त्यसमा चाहिँ मैले यो युज गर्दा भयो। ओके, तर मलाई सुरुको भ्यालु थाहा छैन, के आउँछ थाहा छैन, हुन्छ कि हुँदैन थाहा छैन भने चाहिँ मैले यसमा यो लेख्दा भयो, किनकि यसमा मैले पछाडिपट्टि भ्यालु जोड्नु पर्दैन कि, यति मात्र लेख्दा नै भयो। तर माथि चाहिँ मैले भ्यालु दिनै पर्छ, यसो दिएन भने चाहिँ यो एरर हुन्छ है, अनडिफाइन्ड। त्यति अहिले बुझ्दा भयो। सो फर्स्ट वान इज बुल, फाइन। ओके, र अर्को भनेको जस्तै नम्बरको। सो नम्बरमा चाहिँ again there is multiple category you can go with. It's going to be a integer or एउटा चाहिँ float भन्ने दुईटा क्याटेगोरी छ, integer and float. Okay, int or float. So integer भनेको non decimal numbers. जस्तै for example float भन्ने बित्तिकै 32.1 भन्ने छ, this is a float, decimal number आयो, डट आयो। सो integer भनेको यो नम्बर डट नआउने नम्बर कुनै पनि स्टार्टिङ फ्रम लाइक नेगेटिभ हुन सक्छ अर पोजिटिभ हुन सक्छ, इन्टिजर भयो। फ्लोटमा पनि त्यही हो। सो यो दुईटा तरिका डिफ्रेन्ट तरिका छ डिफाइन गर्ने चाहिँ। फर इक्जाम्पल मैले वार जस्तै एज भने एज क्यान नट बी फ्लोट, पोइन्ट आउँदैन। सो आई से इन्ट इक्वल्स टु 10। ओके, सो इफ आई से 5.5 यहाँ एरर आइसक्यो है, क्यान नट युज पोइन्ट र अनटाइप फ्लोट कन्सटेन्ट भनेर छ। सो इट क्यान नट कन्टेन्ट एनी डेसिमल भ्यालु। र अगेन सर्ट ह्यान्ड युज गर्ने भए मैले एज डाइरेक्टली 10 पनि गर्न सक्छु। इट्स द सेम थिङ। फ्लोटको कुरा गर्दा चाहिँ फ्लोटमा पनि लेट्स से टेम्परेचर इट्स गन बी फ्लोट 34.5 भनेर हुन्छ। अब फ्लोटमा चाहिँ मैले डाइरेक्टली फ्लोट भनेर लेख्न पाइँदैन, दुईटा टाइप छ यसमा, आइदर इट क्यान बी 32 अर 64। ओके, इन्टिजरमा पनि छ, अहिले म कुरा गर्छु, तर फर नाउ जस्ट बेसिक कुरा मात्र सकाइदिइहालौँ भनेर है। सो आइदर इट क्यान बी 32 अर 64। जस्ट डिफ्रेन्स भनेको साइजको, 32 बिट स्टोर गर्छ, यसले चाहिँ 64 बिट स्टोर गर्छ। ओके, फाइन, जुन गर्दा पनि भयो अहिले। सो यो सक्यो। अब नम्बर पनि आइदर इट क्यान होल्ड पोजिटिभ नम्बर एन्ड नेगेटिभ नम्बर अर पोजिटिभ मात्रै होल्ड गर्ने भन्ने कुरो छ। सो यसलाई चाहिँ साइन्ड एन्ड अनसाइन्ड भन्ने भन्छ है। हामीले साइन्ड भनेको चाहिँ कस्तो भन्दा चाहिँ यसले चाहिँ प्लस माइनस भ्यालु सबै होल्ड गर्न सक्छ। साइन्ड अनसाइन्ड भन्ने चाहिँ यसले जहिले पनि नन नेगेटिभ नम्बर मात्र होल्ड गर्छ। सो प्लस एनिथिङ एबभ 0 is unsigned. So if I have to say again
my एज भनेर मैले नयाँ भेरिएबल बनाएँ भने यु थप्नुपर्छ अगाडि यु अनसाइन्ड हो ओके सो माथिपट्टिको साइन्ड भनेको चाहिँ यो नेगेटिभ पनि हुनसक्छ इट्स फाइन यसले एरर दिँदैन सो अनसाइन्डमा चाहिँ इट ह्याज टु बी पोजिटिभ इफ मैले नेगेटिभ दिएँ भने यहाँ एरर फालिदिइहाल्छ ओके लास्ट बट नट लिस्ट स्ट्रिङ भेरी सिम्पल ओके सो नेम भनेर मैले बनाएँ भने string goes to anything, any characters, right? So this can be string. Okay, र मैले यसलाई सर्ट ह्यान्ड युज गरेर बनाउने हो भने चाहिँ I can just say name, nothing fancy. अब एक्चुअली प्रिन्ट पनि गरेर हेर्ने हो भने चाहिँ हामीले अहिलेसम्म युज गरेको दुईवटा मैले युज गरेर चाहिँ देखाइसकेको छ एफएमटी एफएमटी भने चाहिँ माथिपट्टि प्याकेज इम्पोर्ट गर्नु पऱ्यो एफएमटी भनेर माथि प्याकेज इम्पोर्ट भइसक्यो एफएमटी डट प्रिन्ट एलियन भनेको चाहिँ नर्मल जस्ट ए मात्र भन्यो यसले चाहिँ लास्टमा एउटा इन्टर थपिदिन्छ मैले भनेको थिएँ होइन अर्को भनेको चाहिँ प्रिन्ट मात्रै गऱ्यो भने सर र एउटै लाइनमा सबै प्रिन्ट गर्दै लिएर जान्छ हो सो लेट्स से इफ मैले यसलाई दुईवटा राखेँ भने यो दुईवटा एकै ठाउँमा प्रिन्ट गरिदिन्छ र अर्को चाहिँ मसँग चाहिँ प्रिन्ट एफ भनेर छ है इफ यु हेभ युज सी प्रोग्रामिङ देन यु माइट नो दिस एफ फर्मेट प्रिन्ट फर्मेट भने एउटा फर्मेटमा प्रिन्ट गर्न दिन्छ फर इक्जाम्पल लेट्स से आई वान्ट जस्ट गोना रिमुभ एभ्रिथिङ यो तिनवटा मात्र थाहा भयो हुन्छ अहिले सो एउटा सिम्पल एउटा प्रोजेक्ट गरौँ मेरो इन्फर्मेसन मैले आफ्नो इन्फर्मेसन प्रिन्ट गर्ने एउटा प्रोजेक्ट गरौँ सो आइम गोना मेक अ भेरिएबल कल फर फुल नेम भनेर भन्यो र यसमा चाहिँ स्ट्रिङ हुनु पर्यो र यो चाहिँ दिस इज माई फुल नेम ओके सो यसलाई प्रिन्ट गर्नको लागि चाहिँ यदि मैले फर्मेट युज गरेको छु आई क्यान युज स्ट्रिङको जस्तै आफ्नो डिफ्रेन्ट टाइप साइन हुन्छ जस्तै डलर यस भनेको स्ट्रिङ ओके एफ भनेको फ्लोट डी भनेको इन्टिजर सो काइन्ड अफ डिफ्रेन्ट टाइप हुन्छ यु क्यान सिम्पली गुगल सर्च अबाउट इट अर थाहा छैन भने डाइरेक्टली भी राखिदियो भने त्यसले चाहिँ डिफल्ट अटोमेटिकली यसले भ्यालु प्रिन्ट गरिदिन्छ इफ यु डोन्ट नो द्याट ओके सो मैले डाइरेक्टली यस गरेँ भने यो फर्मेट यसले मैले टक्क फर्मेटमा मिलाएर दिन मिलेँ सो हे सन भने अर यु म्यान सरी सो मैले कमा गरेर अब यो डलर साइनमा चाहिँ मैले यो प्लेस होल्डर भनौँ न यो प्लेस होल्डरमा चाहिँ मैले भ्यालुएसन गर्नु पछाडि लगाएर दिन्छु विच इज गन बी फुल नेम सो यो फुल नेम चाहिँ यहाँ गएर बस्छ ओके सो इफ आई गो एन्ड रन हेरोसन हाउ यु म्यान भनेर भनिरहेको छ है सो जुन यो लास्टमा डलर साइन आइरहेको छ अघि मैले भनेको थिएँ नि त्यो सिङ्गल लाइनमा प्रिन्ट भएको भएर हो आई क्यान जस्ट से यो हटाउनु छ भने स्ल्यास यन गरिदियो भने यसले लाइन ब्रेक गरिदिन्छ if I go and type yeah perfect okay so अझै यसमा थप्दै जाउँ for example age भनेर भने age is going to be integer so it's gonna be say it can be 27 sorry and then question change करिए आर यु अब इन्टिजर आउनु लाग्छ यसको लागि चाहिँ मैले डलर क्यान से डी ओके थाहा छैन भने भी लेख्दैनको डी आर यु फुल इयर्स ओल्ड सो आर युले चाहिँ 27 इयर्स ओल्ड भनेर भन्छ अब यो फुल नेमले त अगाडिकोसँग म्याप गरिरहेछ यहाँ हाइलाइट पनि भइरहेछ होइन सो यो पछाडिपट्टिको भ्यालु राख्नु छ भने चाहिँ कमा थप्दै लिएर जाने फर इक्जाम्पल दिस कैन बी एज हो अब यो एज भनेको पछाडि सो साइड बाई साइड यसरी प्रिन्ट हुँदै जान्छ है गो अगेन एडोसन्स या यो 27 हो सो आई थिङ्क यु गेट द आइडिया अफ अब यसमा मैले अर्को सर्ट ह्यान्ड युज गरेर पनि भन्न सक्छु ओके आई क्यान से जिपिए यसरी जिपिए आई डोन्ट नो जिपिए पोइन्टमा ओके जिपिए फ्लोट 32 or 64 यो जुन 32 64 18 अलि यो यसको कुरा म गर्छु है 8 बिट 16 बिटको कुरा म गर्छु अहिले जस्ट सिम्पल कुरा मात्रै है
So I can again go and print simple project. Did you got a dollar sign F for float? Sorry, dollar sign F for float. Always so GPA. Perfecto. So if I go and print, there you go. Yes. So यहाँ पछाडि हेऱ्यो भने कतिवटा जिरो आइरहेछ नि बाइ डिफल्ट यसरी म 1 2 3 4 5 6 वटा पछाडि पोइन्ट पछि 6 वटा आइरहेछ है फर दैट यु क्यान जस्ट से 0.2 यदि मलाई सिम्पल दुईटा भ्यालु मात्र प्रिन्ट गर्न छ डट पछि दुईटा भ्यालु मात्र प्रिन्ट गर्न छ यसरी थप्न सक्छु कि सो या आई थिंक नर्मल चाहिँ यति नै हो भेरिएबल अहिलेको लागि स्टार्ट गर्नको लागि चाहिँ दिस सुड बी मोर देन इनफ फर यु टु स्टार्ट एन्ड जुन यो 3264 भनेर छ फर इक्जाम्पल अरू मैले अलिकति थपेँ है यसमा चाहिँ यो एजको ठाउँमा चाहिँ आई क्यान से 8 ओके और आई क्यान से 16 बिट 32 बिट मैले इन्ट मात्रै लेख्दा कति धेरै कुरा छ यहाँ है आइरहेछ नि त्यो यु इन्ट सबै कुरा आइरहेछ यहाँ पोइन्टर सोइन्टरको कुरा आइरहेछ अहिले मलाई त्यो चासो कुरा भएन तर डिफ्रेन्स भनेको all you have to know is this size only okay so मैले यदि int 8 लेखे भने मैले -128 देखिबाट 127 सम्मको भ्यालु स्टोर गर्न पाएँ ओके एकदम सिम्पल थोरैमा एकदम सानो साइजको हुन्छ यदि 16 गरे भने अगेन यो साइजको यति यसम्मको भ्यालु स्टोर गर्न पाएँ 64 छ भने यतिसम्मको साइज स्टोर गर्न पायो सो डिपेन्डिङ अन वाट यु ट्राइङ टु स्टोर यु क्यान जस्ट युज दिस और मैले डाइरेक्टली डिफल्टमा चाहिँ 8 युज गरेँ भने चाहिँ सरी इन्ट मात्र युज गरेँ भने चाहिँ अब तिमीले तपाईँको कुन मेसिन छ इफ द्याट इज 32 बिटको भ्यालु यसले लिन्छ यदि आफ्नो कम्प्युटरको आर्किटेक्चर चाहिँ 64 बिटको छ भने चाहिँ त्यसले बाइ डिफल्ट 64 इन्टरनली लिइदिन्छ है सो वान थिङ आई विल रेकमेन्ड इज द्याट यु डोन्ट गो ओभरबोर्ड अन द्याट किनकि म कुन 32 युज गरेँ कि 8 युज गरेँ कि 64 त्यो सोचेर नबस्ने जस्ट सिम्पल जुन चाहिँ माइन्डमा छ जुन चाहिँले स्टोर गर्छ जस्तो लाग्छ म्याक्सिमम भ्यालु जुन छ त्यो हाल्दा भयो अहिलेको लागि जस्तै फ्लोट 64 सुड बी फाइन फर मी इफ अनलेस एकदम हाइली सफिस्टिकेटेड प्रोजेक्ट गरिरहेको छ एकदम जुन मेमोरी इन्टेन्सिभ प्रोजेक्ट छ नभएसम्म चाहिँ यो खासै इम्पोर्टेन्ट चाहिँ हुँदैन है आई होप यु गाइज अन्डरस्ट्यान्ड द कन्सेप्ट सो यहाँ चाहिँ केही कन्फ्युजन छ यसमा अझै धेरै कुराहरू छ हामी अझै कम्पोजिट डेटा टाइप्सहरूको बारेमा पढ्ने बाँकी नै छ है अहिलेको लागि यति गरौँ अर्कोचोटि अर्को एपिसोडमा एउटा सानो प्रोजेक्ट गरौँ ल राइट बाई